श्रद्धा रेकर्डिंग स्टूडियो को प्रस्तुति फुपु बिमला ए बिमला तो हिजो न उसको बाबाले काम पर्यो भनेर बोलाएर गए नि बाबू किन केही थियो कि अ खासै केही थिएन बसु हृदय जलाई तिम्रो मायाले मार्यो नि मलाई कति बसु हृदय जलाई बाडुली साथै लागेर आउँछ माया को गाठो तिमीले बिर्सेनी
बिर्सेनी तिम्रो मायाले मार्यो